नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सेना राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता र राष्ट्रिय सुरक्षालाई केन्द्रमा राखेर चलायमान हुनुपर्ने संस्था हो। सेना मुलुकको शक्ति मापन गर्ने संयन्त्र पनि हो। कुनै पनि शक्तिशाली देशहरूले आफ्नो मुलुकको सेनालाई बलियो पार्न ठूलो धनराशिको बजेट खन्याउने गर्छन्। अमेरिका, चीन, भारत, बेलायत लगायतका शक्ति राष्ट्रको सैन्य बजेट र उनीहरूको सैन्य क्षमतालाई हेरेर नै विश्व शक्तिको मापन हुने गरेको छ। सेनाले हतियारको सङ्कलन, व्यवस्थापन र नयाँ खोज अनुसन्धानदेखि अत्याधुनिक हतियार निर्माणदेखि आणविक परीक्षणका लागि समेत काम गर्नुपर्छ। उत्तर कोरियालाई हेर्ने हो भने पनि त्यहाँको सेनाले आर्जन गरेको ज्ञान सिपलाई देखाएर किम जोङ उनले विश्व समुदायसँग पैठे जोरी खोजिरहेका छन्। यसको अर्थ सैन्य शक्तिले सम्बन्धित देशको हैसियत र विश्व समुदायले हेर्ने दृष्टिकोण बनाउँछ भन्ने नै हो। नेपाली सेना पनि गर्व गर्न लायक बन्नुपर्ने र नयाँ खोज अनुसन्धानको काम गर्नुपर्नेमा उल्टै ठेकेदार बन्ने प्रयत्न गर्छ। व्यापारिक भवन निर्माण गरेर भाडामा लगाउँछ, पेट्रोल पम्प चलाउँछ, हुँदाहुँदै उद्योग सञ्चालनमा समेत लम्किँदैछ। के सेनाको काम यही हो? सेनाले आफ्नो कर्तव्य कसरी पुरा गर्ने हो त्यो विषयमा सेना नै अपरिपक्व जस्तो देखिन्छ। यसका निम्ति खोज अनुसन्धानदेखि नवीनतम प्रविधिको आविष्कार, सैन्य शक्ति आर्जनमा छलाङ मार्नुपर्ने सेना सामान्य अर्थोपार्जनमा अल्झिएर पनि हुन्छ। मुलुकको सार्वभौमिकतामाथि भइरहेको हस्तक्षेप, सैन्य गठबन्धनका अङ्ग बन्ने कामहरू जस्ता विषयमा सेना निर्मम हुनु पर्दैन। सरकारको नेतृत्व गरेकोदेखि प्रधानमन्त्री प्रचण्डले यो गर्छु त्यो गर्छु भनेर भाषण मात्रै ठोके। नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास काण्ड टुङ्गोमा पुर्याउन नसक्दा प्रधानमन्त्री त्यसै आलोचित छन्। यी तमाम आलोचनाहरूबाट बस्न र गठबन्धन बीच भएको सहमति अनुसार सरकार छोड्ने दिन नजिकेपछि प्रचण्डलाई देशको असाध्यै पीड लाग्न थालेको छ। सेनालाई आफ्नो स्वार्थमा मिसाउँदा विरोध हुँदैन भनेर कतैबाट अर्थी उपदेश पाएपछि उनी देशका कल कारखाना सेनालाई जिम्मा दिने प्रपञ्चमा छन्। तर प्रचण्ड र सेनाले बुझ्नुपर्ने कुरा के हो भने सेनाको काम व्यापार, ठेकेदारी र उद्यमी बन्ने होइन। सेना त मुलुकको शक्ति पनि हो, मुलुकमा आइपर्ने समस्यासँग जुझ्ने एक मात्र अस्त्र हो। तर सेनालाई यस्ता काममा अल्झाउने हो भने किन सेना नाम राखिराख्ने? व्यापारिक प्रतिष्ठानमा परिणत गरिदिए हुन्न? अब न्यूज 8 का हेडलाइन्स। काठमाडौँ सहित 4 अन्तर्राष्ट्रिय विमानस्थल भारतलाई सुम्पिने नेपालको तयारी, भारतीय कम्पनीलाई विमानस्थलको जिम्मा दिनु घातक हुने विज्ञहरूको टिप्पणी। सेनालाई ठेक्का पट्टापछि उद्योग समेत सञ्चालन गर्न दिने बारे सरकारले छलफल थाल्यो। राष्ट्रिय सुरक्षा भन्दा व्यापारिक धन्दामा रमाउन थाल्यो नेपाली सेना। फास्ट ट्र्याक लगायतका आयोजना अधुरै। भाट भट्टेनीले ठूलो मात्रामा नक्कली भ्याट बिल बनाएर कर थली गरेको अदालतले पुष्टि गरेपछि व्यापारीहरू अत्तालिए। गुरुङले राजनैतिक दलको संरक्षणमा कर छली भएको स्पष्ट। जरिवानाको सजाय गर्नु अनुचित देखिएकोले कैद र अत्याधिक जरिवानाको व्यवस्था हटाइनु। मोरङको उर्लाबारीबाट उद्धार गरिएको लोपोन्मुख हिउँ चितुवाको सदर चिडियाखानामा राखेर उपचार गरिँदै हिउँमा बस्ने चितुवा तराईमा भेटिनु जलवायु परिवर्तनको प्रभाव। चितुवाको पछाडिपट्टिको देब्रे खुट्टामा चोट छ, उठ्टेक्न सक्दैन। र क्यारेबियन समुद्रमा विश्वकै ठूलो पानी जहाज सञ्चालन, 2 बिलियन अमेरिकी डलर खर्चमा सुविधा सम्पन्न जहाज निर्माण, हानिकारक मिथेन ग्यास वातावरणमा फैलिने चुनौती। हामी निरन्तर न्युजमा छौँ। सरकारले त्रिभुवन विमानस्थलसहित पोखरा र भैरहवा सञ्चालन र निजगढ निर्माण सहित 4वटा अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारी PPP मोडलमा सञ्चालन गर्ने तयारी थालेको छ। तर नागरिक अभियन्ताहरूले भने PPP मोडलमा सञ्चालन गर्ने बहानामा सरकारले विमानस्थल समेत विदेशीलाई सुम्पिन खोजेको आरोप लगाएका छन्। एक रिपोर्ट।
विदेशी दातृ निकायसँग ऋण लिएर बनाइएका पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल अझै पूर्ण सञ्चालनमा आउन सकेका छैनन्। त्रिभुवन विमानस्थलको विकल्पको रूपमा सञ्चालन गरिएको भैरवा विमानस्थलमा नियमित उडान हुन सकेको छैन भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था पनि उस्तै छ। विमानस्थलका लागि लिएको ऋण समेत तिर्न नसक्ने अवस्था आएपछि सरकारले पीपीपी मोडलमा विमानस्थल सञ्चालित गर्ने तयारी थालेको हो। लगानी गरे अनुसारको प्रतिफल नआएको भन्दै सरकारले विमानस्थल सञ्चालन पीपीपी मोडलमा गर्ने निष्कर्षमा पुगेको हो। तर सरकारले पीपीपी मोडलमा सञ्चालन गर्न भने सोचे जस्तो सजिलो नभएको जानकारहरू बताउँछन्। त्यसका लागि बृहत अध्ययनको आवश्यकता रहेको उनीहरूको भनाइ छ। सार्वजनिक निजी साझेदारीको अवधारणा भन्दै भारतीय अडानी ग्रुपलाई संवेदनशील मानिने विमानस्थल सुम्पिन लागेको आशंका व्याप्त छ। दिएदेखि टिआईसँग दिनु ठिक होला भन्ने टाइपको कुरा चाहिँ यो बिल्कुल देशको अवस्थाबाट अनभिज्ञ रहेको अभिव्यक्ति जस्तो लाग्छ मलाई। त्यसकारण यसलाई हामीले प्योरली हाम्रो सिक्युरिटिजबाट अलग्याएर, हाम्रो राजनीतिबाट अलग्याएर, हाम्रो भूराजनीतिबाट अलग्याएर हेर्नै नसकिने विषय हो। अब हामी के चाहन्छौँ भन्ने कुरा हामीलाई नै थाहा छैन। हामी के गर्ने हो भन्ने कुरा त पल्तिर होस्, तर हामी के चाहने हो, हामीले के हाम्रो चाहिँ मुख्य कुरा हो त्यो मलाई थाहा भए जस्तो लाग्दैन। अहिलेको सरकारको जहाँसम्म प्रश्न छ त्यो चाहिँ यो सरकार प्रष्ट रूपमा उसले आफैले भनिरहेछ कि हामी चाहिँ भारतसित कम्फर्टेबल हुन चाहन्छौँ। कम्फर्टेबल सरकार चाहियो यो देशमा, भारतको लागि कम्फर्टेबल सरकार चाहियो भने यही हो। निजी क्षेत्रबाट 4वटा एयरपोर्ट व्यवस्थापन गर्ने के गृह कार्य गरेर तपाईहरू जस्तो राजनीतिक तहमा यो मुद्दा आउनु पर्यो? पहिला त प्राविधिक उसमा हो नि, त्यहाँ हाम्रो राज्यको कति भयो त्यो खोजौँ। 4वटा एयरपोर्ट हामीले विदेशी छोड्नुहोस्, नेपाली कम्पनीले दिनुहुन्छ भने दिनु हुँदैन भन्छ, विदेशी त कुरै छोड्नुहोस्, एबिसी कुनै पनि। किनभने हाम्रो जस्तो देशको आधारभूत एयरपोर्ट व्यवस्थापनमा निजी क्षेत्र पीपीपी भनेको त्यसको सान्दर्भिकता कति हो पहिला त्यसमा हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि गत पुस 10 मा राष्ट्रका नाममा सम्बोधन गर्दै निजगढ विमानस्थलको निर्माण सुनिश्चित गरी काठमाडौँ, भैरवा र पोखरा विमानस्थलको विस्तार तथा सञ्चालन पनि सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार नै अघि बढाउने विकल्पमा छलफल भएको बताएका थिए भने पर्यटन मन्त्री सुदन किरातीले पनि पीपीपी मोडलमै विमानस्थल सञ्चालन गर्ने बताउँदै आएका छन्। हाल काठमाडौँ बाहेक अन्य विमानस्थलमा नियमित उडान हुन सकेको छैन। विमानस्थल सञ्चालनमा व्यवस्थापकीय गुणस्तरमा ध्यान दिन आवश्यक रहेको हवाई क्षेत्रका विज्ञहरूको भनाइ छ। पोखरा एयरपोर्टमा अब भनौँ न हामीले केही नभए पनि एउटा सिम्पल हिसाबले विचार गर्ने हो नि, चाइनाबाट चाइनिज टुरिस्टहरू चार्टर फ्लाइट ल्याउन सक्यो भने त चलिहाल्यो, कसले रोक्छ र? रोक्दैन नि। त्यसरी यो म्यानेजमेन्ट गर्ने कुरा हो। भर्खर बनाएको छ एयरपोर्ट, त्यो डाँडा काटिसक्यो। अब त्यो फेरि डिजाइन गरेको नै 1.5-2 मिलियन प्यासेन्जर मुभमेन्टको लागि मात्रै हो, त्योभन्दा बढी क्यापेसिटी पनि त्यसको छैन। त्यस भएर त्यो चलाउने ठुलो कुरो होइन। अब सुरुमा अलि म्यानेजमेन्टको इस्यु भएर मात्रै भयो, त्यो चल्छ। नेपालमा पूर्वाधार बने पनि सञ्चालनमा भएको समस्या हटाएर आक्रामक बजार विस्तार गर्न समेत अब निजी क्षेत्रको संलग्नता हुनुपर्छ भन्ने निष्कर्षमा प्राधिकरण पुगेको छ। भैरवा र पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान र अवतरण गर्ने विमानहरूलाई इन्धन, टर्मिनल, ग्राउन्ड ह्यान्डलिङ र अन्य सेवा शुल्कमा सहुलियत दिएर प्रोत्साहन गर्ने सरकारी तयारी छ। तर अर्कोतर्फ विमानस्थल देशको सिमाना समेत मानिने भएकाले कुन विमानस्थल कति वर्षलाई कस्तो शर्तमा दिने, सुरक्षाको व्यवस्थापन कसले र कसरी गर्ने लगायतका विषयमा बृहत अध्ययन र छलफल आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ। भाटबटेनी मार्फत व्यापारिक साम्राज्य खडा गरेका मीनबहादुर गुरुङको हरिएका व्यापारी ठानिन्छन्। ललिता निवासको सरकारी जग्गा प्रकरणमा समेत मुछिएका उनै मीनबहादुर राजनैतिक दलका प्रिय मात्रै बनिरहेका छैनन्, करछलीमा समेत सक्रिय छन्। मीनबहादुरको व्यापारिक साम्राज्य र दलीय संरक्षण कहिलेसम्म त? एक रिपोर्ट। नाङ्लो व्यवसायबाट भाटबटेनी सुपरमार्केट खोलेर ठूलो व्यापारिक साम्राज्य खडा गरेका स्थापित व्यवसायी हुन् मीनबहादुर गुरुङ। मीनबहादुरलाई भाटबटेनी मालिकको रूपमा मात्रै नभएर सफल र उदाहरणीय व्यवसायको रूपमा पनि चिनिन्छ।
व्यापारी राज्यलाई कर छल्नेदेखि सरकारी सम्पत्ति हत्याउने योजनामा पनि सक्रिय छन् भन्यो भने यसलाई सहजै हजम गर्ने स्थिति छैन। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा मुछिएका मीन बहादुर केही समय हिरासतमा समेत बसे। मीन बहादुर हिरासत परेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र पूर्व प्रधानमन्त्री केपी ओली क्रोधित बनेका थिए। व्यवसायी थुनेर सरकारले ज्याजती मच्चाएको भन्दै उनले सरकारमाथि आक्रोश नै पोखेका थिए। अहिलेको सरकारले राष्ट्रिय उद्योगपति छानिकन लखेट्छ। त्यो मीनबहादुर गुरुङलाई किन समातेको, किन कारबाही गरे? 5-6 जनाले किनिसकेको जमिन उसले त धनी पूर्जा हेरो, जसका नाउँमा धनी पूर्जा छ धनी पूर्जा भएका मान्छेसँग किन्यो त। अनि सरकारी जमिनलाई आफ्नो बनाउने, आफ्नो बनाउन लाग्ने, आफ्नो बनाउन लगाउने, भ्रष्टाचार गर्ने त तिनीहरू हुन् नि। प्रमुख प्रतिपक्षीले आपत्ति जनाइरह्यो। सरकारले भने ललिता निवास प्रकरणको अनुसन्धान अघि बढाइने रह्यो। तर यही मुद्दामा जिल्ला अदालत काठमाडौँले मीन बहादुरलाई 2 करोड 76 लाख धरोटी माग गर्यो र उनी थुनामुक्त भए। यसरी मीन बहादुर जस्ता व्यवसायमाथि सरकारले धरपकड गरेको भन्दै उद्योग वाणिज्य महासंघदेखि व्यापारीका विभिन्न संस्थाले विरोध समेत नगरेका भने होइनन्। यसरी विरोध चलिरहे पनि सरकारले पछिल्लो समय विभिन्न प्रकरणमा कडाईपूर्वक कदम चाल्न थालेपछि व्यापारीहरू अत्तालिएको जस्तो देखिन्छन्। यस्तोमा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले ऐन कानूनको पालना नगर्ने व्यापारी व्यवसायीहरूलाई 10,000 रुपियाँ भन्दा बढी जरिवाना गर्न नहुने सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। न्यून स्तरका खाद्य पदार्थको उपभोगबाट उपभोक्ताको स्वास्थ्यमा हानि नोक्सानी पुग्न गएमा क्षतिपूर्ति भराइ नै हुँदा कैद र अत्याधिक बढी जरिवानाको सजाय गर्नु अनुचित देखिएकोले कैद र अत्याधिक जरिवानाको व्यवस्था हटाइनु पर्ने। व्यापारिक साम्राज्यले राज्यको नीतिलाई नै प्रभावित पार्ने गरी अघि बढेपछि राज्य स्वाभाविक दबावमा परेको स्थिति छ। तर कानूनको पालना नगर्ने र राज्यलाई ठूलो मात्रामा हानि नोक्सानी पुर्याउने विषयलाई कसरी हेर्ने? व्यापारिक साम्राज्यको आडमा हुने अपराधलाई न्यूनीकरण गर्न नसकिए त्यसले ठूलो आर्थिक संकट पैदा गराउने तथ्य मीन बहादुर गुरुङलाई हेरे पुग्छ। गुरुङको भाटभटिनीले ठूलो मात्रामा नक्कली भ्याट बिल बनाएर कर छली गरेको विषय अदालतले नै पुष्टि गरेपछि अब यस्ता व्यापारीमाथि हुने कारबाही बारे समेत चासो देखिन्छ। नक्कली भ्याट बिल बनाएर कर छलेको आरोप लागेको भाटभटिनी डिपार्टमेन्ट स्टोरमाथि भएको कर निर्धारण र जरिवानालाई सर्वोच्च अदालतको पूर्ण इजलासले सदर गरेको छ। न्यायाधीशहरू डाक्टर कुमार टेकप्रसाद ढुङ्गाना र इजलासले यसअघि सर्वोच्च अदालतले गरेको फैसला सदर गरेको हो। यो फैसलासँगै भाटभटिनी डिपार्टमेन्ट स्टोरले कर, जरिवाना, ब्याज बापत कम्तीमा 2 अर्ब रुपियाँ हाराहारीको रकम राज्य कोषमा बुझाउनु पर्ने स्थिति देखा परेको छ। यस्तो अवस्थामा पनि पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको भाषणलाई कसरी बुझ्ने? सरकारले व्यापारीमाथि धरपकड गरेको भन्दै पोखेको आक्रोशले के सन्देश दिन्छ? व्यापारिक साम्राज्य खडा गरेकालाई राजनीतिक दलले गर्ने संरक्षणलाई यो भन्दा नाङ्गो स्वरूपमा कसरी हेर्ने? तमाम प्रश्नहरू सतहमा देखिन्छन्। अपराध राज्य संरक्षित बन्ने स्थितिले मुलुक जर्जर मात्रै बनेको छैन, व्यापारीहरूले राज्य संयन्त्रलाई कसरी चङ्गुलमा फसाउँछन् भन्ने उदाहरण पनि यसले देखाएको छ। अब यसरी व्यापारिक आवरणमा राज्यलाई ठूलो हानि पुर्याउने जो कोहीलाई निर्मम भएर कारबाही किन नगर्ने? जवाब सरकार, दल र सरकारवालाले दिनुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हिउँ चितुवा अर्थात् हिउँमा बस्ने वा निकै चिसो स्थानमा पाइने चितुवा, यसलाई विश्वकै दुर्लभ जनावरको रूपमा लिने गरिएको छ। नेपालका विभिन्न हिमालहरूमा हिउँ चितुवा पाइने गरेको छ। तर हिउँमा बस्ने चितुवा तराईको जिल्लामा फेला पर्यो। केही दिन अगाडि मोरङ जिल्लाको उर्लाबारीमा घाइते अवस्थामा भेटिएको हिउँ चितुवालाई उद्धार गरी ललितपुर स्थित सदर चिडियाखानामा ल्याएर राखिएको छ। एक रिपोर्ट। केही दिन यता ललितपुरको सदर चिडियाखानाका कर्मचारी हिउँ चितुवाको स्याहार सुसारमा व्यस्त छन्। मोरङ जिल्लाको उर्लाबारीमा घाइते अवस्थामा भेटिएको चितुवालाई उद्धार गरी संरक्षणका लागि सदर चिडियाखानामा ल्याइएपछि कर्मचारीहरू त्यसैको स्याहार सुसारमा व्यस्त रहेका हुन्। उर्लाबारीमा भेटिएको यो चितुवालाई सुरुमा कोशी टप्पु वन्यजन्तु आरक्षणमा लगिएको थियो। तर कोशी टप्पुमा हिउँ चितुवालाई उपयुक्त तापक्रम नमिलेपछि काठमाडौँ ल्याइयो। घाइते अवस्थामा रहेको यो चितुवा अहिले ललितपुरको सदर चिडियाखानामा रहेको छ, जसलाई एयर कन्डिसनर अर्थात् कृत्रिम चिसो बनाएर राखिएको छ। त्यो हिमचितुवाको पछाडिपट्टिको देब्रे खुट्टामा चोट छ, टेक्न सक्दैन। हामीले अनेक उपाय लगाएर त्यसलाई चाहिँ अलिकति मुभमेन्ट गराउने कोसिस गर्दाखेरि
पछाडिको खुट्टा उसले टेक्दैन। अब हिजो पानी खायो, आज चाहिँ उसले अलिकति कुखुराको मासु खाएको चाहिँ देखियो। वास्तवमा अब यो रिकभर हुन सक्ने भनेर चाहिँ हाम्रो डाक्टर साहबहरूले रिपोर्ट दिनुभएको छ, तर कति टाइम लाग्छ। कुनै पनि प्रकारका जीवजन्तु सजिलै बाँच्न नसक्ने हिमालमा पाइने हिमचितुवालाई हिमालको रानी भनेर सम्बोधन समेत गर्ने गरिन्छ। निकै लजालो स्वभाव हुने यो चितुवा विश्वका 12वटा देशमा मात्र पाइने गर्दछ। तीमध्ये नेपालका हिमाली क्षेत्रका 12वटा संरक्षित क्षेत्रमा पाइने गर्दछ। नेपालमा यो प्रजातिको चितुवा 300 देखि 400 को हाराहारीमा रहेको अनुमान गरिन्छ। विश्वमै दुर्लभ मानिएको हिउँमा बस्ने चितुवा तराईको गर्मी स्थानमा भेटिनु आश्चर्यजनक मानिएको छ। स्नो लेपर्डको मैले फोटो हेर्दाखेरि त्यो उमेरको स्नो लेपर्डको जस्तो त्यसको बडीमा चाहिँ साइनिङ फर हुनुपर्ने हो त्यस्तो किसिमको फर पनि छैन। पुच्छरको साइज पनि राम्रोसँग डेभलप भएको छैन होइन। उसमा रिपोर्टिङमा 40 किलो भनेको हुँदाखेरि मैले एडल्ट भनेको हुँ, एभरेजमा 40 किलो भनेको स्नो लेपर्डको एडल्ट स्नो लेपर्डको वेट हो। समुद्री सतह 2000 देखि 6000 मिटरको उचाइमा बस्ने हिमचितुवा मोरङ जिल्लाको उर्लाबारीमा भेटुनीले चितुवा कसरी त्यहाँ पुग्यो चासोको विषय बनेको छ। तर हिउँ चितुवाका विषयमा भएका केही अध्ययनहरूमा सामान्य चितुवा पाइने स्थानमा समेत हिउँ चितुवा देखिएको भन्ने जस्ता तथ्य समेत बाहिर आएका छन्। साथै पछिल्लो समय बढ्दो जलवायु परिवर्तनको असरका रूपमा समेत यसलाई व्याख्या गरिन थालिएको छ। न्युज 24 टेलिभिजनका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। तराईका जिल्लाहरूमा जमिन मुनिको पानी हाते पम्पबाट तानेर खाने गरिन्छ। तराईका अधिकांश जमिन मुनिको पानीमा आर्सेनिकको मात्रा हुने गरेको छ। तर पानी परीक्षण समेत नगरी खाँदा आर्सेनिकको समस्या देखिएकाले आर्सेनिक परीक्षण गर्नुपर्ने देखिन्छ। रूपन्देहीको मर्चवार क्षेत्रमा पानी परीक्षण गर्ने केन्द्रीय टोली नै खटाएर गुणस्तर परीक्षण गरिएको छ। एक रिपोर्ट। तराईका जिल्लाहरूमा जमिन मुनिको पानीमा आर्सेनिक मात्रा भेटिने गरेको छ। त्यसैले पानी परीक्षण गरेर मात्रै प्रयोग गर्न सुझाव दिने गरिएको छ। तर अधिकांशले भने आर्सेनिक परीक्षण नै ट्युबवेल गाडेर पानी निकाल्ने गरेका छन्। यो समस्या समाधानका लागि भारतसँगको दक्षिणी सीमावर्ती रूपन्देहीको मर्चवार क्षेत्रमा पानीको आर्सेनिक परीक्षण अभियान सञ्चालन गरिएको छ। रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 4 मर्चवारका विभिन्न गाउँमा पुगेर पानी परीक्षण गरिएको हो। ट्युबवेल मात्र नभई खानेपानी आयोजनाको स्रोत, खानेपानीको ट्याङ्की र उपभोक्ताको धारासम्म पुगेको पानीको पनि नमुना सङ्कलन गरी गुणस्तर परीक्षण गरिएको छ। परीक्षणका लागि सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय नेपालगञ्जको प्राविधिकको टोली नै खटिएको छ। अत्याधुनिक उपकरण सहित पुगेको टोलीले पानी पिउन योग्य छ कि छैन भनेर पत्ता लगाउने र पिउन अयोग्य भए शुद्धिकरण गरेर पिउन लगाउने गरेको छ। नेपाल सरकारले खास गरिकन 50 ppbसम्म चाहिँ एक्सेप्टेबल भनेको छ आर्सेनिक भएको पानीलाई हैन। अब त्यति भन्दा क्रसिङ बाहिर गएको त आउट अफ रेन्ज त अहिलेसम्म भेटेको छैन हैन। बोर्डरमै भेटे, एउटा चाहिँ बोर्डरमै भेटा छ। अरू बाँकी चाहिँ अब कतिपय अलि धमिलो छ, कतिपय धमिलो भेटिएको छ हैन। नत्र भने त्यस्तो हामीले टेस्ट गरेका 3-4वटा प्यारामिटर भित्र त्यस्तो नराम्रो चाहिँ खासै त्यस्तो भेटिएको छैन। पानीको भौतिक, रासायनिक र जैविक परीक्षण गर्दा मर्चवार क्षेत्रको पानीमा आर्सेनिक नभेटिएको टोलीले बताएको छ। यस क्षेत्रको पानी नेपाल खानेपानी गुणस्तर मापदण्ड 2062 अनुसार नै रहेको पाइएको छ। भौतिक परीक्षण अन्तर्गत पीएच कुल घुलित ठोस पदार्थ गुणस्तर मापदण्डभित्र रहेको पाइएको हो। आर्सेनिक मिसिएको पानी लामो समयसम्म लगातार पिउँदा दीर्घ रोगहरू लाग्न सक्ने भएकोले पानी परीक्षणको लागि आग्रह गरिएको स्थानीयले बताएका छन्। खानेपानीको असुविधा भएको कारणले गर्दा शुद्ध र स्वच्छ खानेपानीको व्यवस्था होस् भन्ने चाहनाले हामी यो मर्चवार क्षेत्रमा सबै गाउँमा चाहिँ स्याम्पलिङ गरिरहेको अवस्था छ। हाम्रो मुख्य लक्ष्य भनेको स्वच्छ र सफा आर्सेनिक युक्त पानीबाट मुक्ति कसरी दिलाउन सकिन्छ भनेर यो खानेपानी हामी चेक जाँच गर्दैछौँ। पानी परीक्षण घुम्ती सेवा मार्फत हाते पम्पहरूको पानी परीक्षण गरिएको छ। रासायनिक परीक्षण अन्तर्गत केही स्थानमा चुन, फ्लोराइड, म्याङ्गानिज, एमोनियाको मान भेटिए पनि गुणस्तर मापदण्डभित्र रहेको छ। पानी परीक्षणपछि अब निर्धक्कका साथ पानी प्रयोग गर्न सकिने भएको छ। विभिन्न गाउँमा गएर हामी पानी परीक्षण गर्दाखेरि पानी त्यस्तो कुनै समस्या देखिएको छैन। 2-4 ठाउँ मात्रै त्यो अलि समस्या रहेछ। त्यसमा हाम्रो आफन्तहरूले ट्रिप लगाइसक्नु भएछ। अनि गाउँ गाउँमा सबै पाइपमा गएर त्यो चेक गर्दाखेरि समस्या त्यस्तो देखिएन।
पानी परीक्षण नहुँदा स्थानीयले विभिन्न किसिमका आयोजनाहरूको प्रस्ताव अघि बढाउन सकेका थिएनन्। यो रिपोर्टपछि अब खानेपानी मन्त्रालयमा पठाएर विशेष किसिमको योजना सञ्चालन गरिने स्थानीय सरकारवालाहरूको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट। संसारकै सबैभन्दा ठुलो पानी जहाज आइकन अफ द सीज क्यारिबियन समुद्रमा पुगेको छ। 2 बिलियन अमेरिकी डलर खर्चमा बनेको सुविधा सम्पन्न जहाज मियामीबाट 3 दिन अघि हिँडेको हो। तर जहाज सञ्चालनमा आएसँगै यसले उत्सर्जन गर्ने हानिकारक मिथेन ग्यास वातावरणमा फैलने चुनौती थपिएको छ। एक रिपोर्ट। संसारको सबैभन्दा ठूलो पानी जहाज आइकन अफ द सीजले फ्लोरिडाको मायामीबाट आफ्नो पहिलो यात्रा सुरु गरेको छ। 365 मिटर लामो 20 तले उक्त जहाजले 7 दिन लामो यात्रा गर्नेछ। जहाजभित्र सेन्ट्रल पार्क, 40 भन्दा बढी रेस्टुरेन्ट र 7 वटा स्विमिङ पुल सहित मनोरञ्जन स्थलहरू लगायत उच्च सुविधाको व्यवस्था गरिएको छ। त्यस्तै जहाजमा 6 वटा वाटर स्लाइड, बार र लाउन्ज पनि छ। जहाज निर्माणका लागि 2 बिलियन अमेरिकी डलर खर्च लागेको बताइएको छ। आइकन अफ द सीज नाम दिइएको यो पानी जहाजमा झण्डै 8000 यात्रुले आरामदायी यात्रा गर्न सक्ने बताइएको छ। आइकन अफ द सीज रोयल क्यारिबियन समूहको स्वामित्वमा रहेको छ। तर जहाजले उत्सर्जन गर्ने मिथेनका कारण जलवायु परिवर्तनमा गम्भीर असर गर्ने चुनौतीका बीच पानी जहाजलाई सञ्चालनमा ल्याइएको छ। वातावरणविदले जहाजले उत्सर्जन गर्ने हानिकारक मिथेन ग्यास वातावरणमा फैलिने चेतावनी दिएका छन्। जहाजमा प्रयोग गरिने इन्धनका कारण हुने प्रदूषणले पृथ्वीको तापमानलाई समेत असर गर्ने इन्टरनेशनल काउन्सिल अफ क्लिन ट्रान्सपोर्टेसन ICCT ले जनाएको छ। यसअघि यस्तै सुविधा सम्पन्न भव्य जहाज टाइटानिक बनेको थियो। तर निकै शक्तिशाली उक्त जहाज सन् 1912 को अप्रिल 14 मा दुर्घटना हुँदा 1517 जनाले ज्यान गुमाएका थिए भने यसले वातावरणमा पारेको असरबारे समेत बेला बेलामा चर्चा हुने गरेको पाइन्छ। अहिले जलवायु परिवर्तनको नकारात्मक प्रभावबाट बच्न र कार्बन उत्सर्जनको नियन्त्रणका लागि विश्वकै शक्ति राष्ट्रहरूले पहल गरिरहेको अवस्थामा अझ यसलाई नकारात्मक प्रभाव पार्ने उपकरणहरू प्रयोगमा आउनु विश्वका लागि चुनौतीको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला जोशीको रिपोर्ट। राष्ट्रिय सुरक्षा र सार्वभौमिकताको रक्षा गर्ने जिम्मा पाएको नेपाली सेना ठेकेदारी र उद्योगपति बन्न कसिएपछि अब सेनाको कार्यक्षेत्र नै संशोधन गर्नुपर्ने बहस सुरु भएको छ। फास्ट ट्र्याक निर्माणमै असफल सिद्ध भइसकेको सेना फेरि उद्योगपति बन्ने सुर किन कसिरहेको छ? आखिर सेना किन यस्तो प्रपञ्चमा जोडिँदैछ? एक रिपोर्ट। फलामे अनुशासनको घेरामा रहने सेना राष्ट्रिय सुरक्षा र सार्वभौमिकताको सुरक्षा गर्न गठित संस्था हो। सेना मुलुकको गम्भीर सङ्कटको बेला उपयोग हुने हतियार सुसज्जित संस्था पनि भएकोले यसबाट आम नागरिकले ठूलो अपेक्षा गरिरहेका हुन्छन्। विश्वका विभिन्न मुलुकमा अस्तित्वको लडाईँ चलिरहेको बेला त्यहाँ सेनाले खेलेको भूमिकालाई हेर्दा पनि सेनाको भूमिका र परिभाषा स्पष्ट हुन्छ। तर नेपाली सेना भने ठेकेदारी, व्यापार र उद्योगपति बन्ने सुरमा तल्लीन बन्न पुगेको छ। यस्तो अवस्थामा कसैले सेनाको आलोचना गरे आइ लाग्ने अवस्थासम्म देखिन्छ। सेनामाथि प्रश्न गर्दा वज्रपात स्थिति मिलाउन प्रशंसा। केही समय पहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सेनाको संख्याबारे बोल्दा उनीमाथि ठूलो वज्रपात नै आइलाग्यो। स्वर्णिममाथि आइलाग्ने परिस्थिति बनेपछि उनी रक्षात्मक बन्नु पर्यो। वाग्लेले फेरि आफ्ना पार्टी सभापति रवि लामिछानेमाथि सहकारीको रकम इनामिना आरोप सफाई दिन आयोजित पत्रकार सम्मेलनमा सेनाको प्रशंसा गर्नु पर्यो। उनको प्रशंसाको अर्थ उनले आफूलाई करेक्सन गरेको सन्देश प्रवाह गर्नु थियो। यसरी एक नेताले सेनाबारे आवाज उठाउनै नपाउने भन्दै सेना गर्जिनु कतिको उचित? सामान्य विषयमा समेत संवेदनशील भन्दै सेनाले आफ्ना विरुद्धका आवाजलाई निर्ममतापूर्वक लिने गरेको छ। तर राष्ट्रहितको जिम्मा लिएको सेना ठेकेदारबाट अब उद्योगपति बन्न कसिएको छ। सेनाका बारेमा यति धेरै भूमिका बाँधिसकेपछि अब लागौं सेना कसरी व्यवसायी बन्ने बाटोमा जाँदैछ भन्ने तथ्यमा। दुई पटक सञ्चालन गर्न सकिन्न भन्दै बन्द भएको र खारेजीमा समेत जाने गरेको हेटौडा कपडा उद्योगमा नेपाली सेनाले अब लगानी गर्ने गरी काम अघि बढ्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सेनालाई कपडा उद्योग सञ्चालनको जिम्मेवारी दिने तयारीलाई तीव्र पारेका छन्। के यो सम्भव होला? प्रधानमन्त्रीले क्रान्तिकारी कदम चाल्दैछु भनेको यही हो? प्रश्न तेर्सिएको छ। सेना र प्रचण्डको टकराव। 10 वर्षीय जनयुद्धबाट शान्ति प्रक्रिया हुँदै ठूलो जनमत सहित सरकारको नेतृत्व गरेका प्रचण्डले प्रधानमन्त्रीको पहिलो कार्यकालमा सेनासँग जोरी खोज्दा ठूलो दुर्गति भोगे।
तत्कालीन सेना प्रमुख रुकुमाङ्गत कटुवाललाई हटाउने भन्दै कडा रूपमा पेश भएका प्रचण्डले अन्ततः सरकार नै छाड्नु पर्यो। प्रचण्डले बेला बेलामा सेनालाई चलाउन खोज्दा आफूले दुःख पाएको सार्वजनिक रूपमै स्वीकार गर्ने गरेका छन्। यसरी सेनासँगको टकरावमा दुःख भोगेका प्रचण्ड अहिले सेनालाई बिजनेस दिई सुमधुर सम्बन्ध स्थापित गरेर सेनामाथि राजनैतिक छाया फैलाउन खोज्दैछन्। यसअघि फास्ट ट्र्याक पनि प्रचण्डले नै सेनालाई दिने निर्णय गरेका थिए, जसमा सेना पूर्ण रूपमा असफल भइसकेको छ। तर सेनाले भने कानूनलाई दोष देखाउँदै उम्किन खोजेको छ। सेनाले बुझ्नु जरुरी छ, यस्ता कामहरूले सेना नै विवादित बन्दै गइरहेको छ। उद्योगपति बन्ने दाउमा सेना। हेटौडा कपडा उद्योग सञ्चालनको जिम्मा दिने प्रधानमन्त्री प्रचण्डको आश्वासनले उत्साहित सेनाले उद्योग सञ्चालनबारे अध्ययन नै गरेको छ। सेनाले गरेको अध्ययनमा यस्तो प्रस्ताव पेश गरिएको छ। आर्थिक वर्ष 2080-81मा नीतिगत निर्णय गरी नेपाली सेनालाई उद्योगको हस्तान्तरण, डीपीआर निर्माण, नयाँ मेसिनरी सामानको छनौट र खरिदको काम सम्पन्न गरिने। आर्थिक वर्ष 2081-82मा पूर्वाधार निर्माण, मेसिन र उपकरण खरिदको काम सम्पन्न गरी परीक्षण उत्पादन सुरु गरिने। आर्थिक वर्ष 2082-83मा मेसिनहरू थप गर्ने, उद्योगको क्षमता विस्तार गर्ने, बुटवल धागो उद्योग सञ्चालनको सम्भाव्यता अध्ययन गरी कच्चा पदार्थको व्यवस्था र नियमित उत्पादन सुरु गरिने। उद्योग सञ्चालनका लागि 1 अर्ब 93 करोड लागत लाग्ने प्रारम्भिक अनुमान। वार्षिक सञ्चालन खर्च 78 करोड लाग्ने र उद्योग पुनः सञ्चालन गरेको 9 वर्षपछि लागत प्रतिस्थापन गरी उद्योग नाफामा जाने निष्कर्ष। सेनाले उत्पादन गरेको कपडाको बजार सरकारी कर्मचारी, सेना, प्रहरी लगायतले अनिवार्य गर्ने र बजार अभाव नहुने। अर्थविद तथा जानकारहरूले समेत हेटौडा कपडा उद्योग सञ्चालनबाट नाफामा जान नसकिने र पुरानो प्रविधि भएका कारण पनि यसबाट उत्पादित कपडाले बजारमा प्रतिस्पर्धा गर्न नसक्ने दावी गरिरहेका छन्। खुला अर्थतन्त्रको नीति अंगीकार गरेको सरकार किन सेनालाई यस्ता कामहरूमा प्रवेश गराउन खोज्दैछ र के साँच्चै सेना आफ्नो विरासत भुलेर उद्योगपति बन्ने बाटोमा हिँडिसकेको हो? न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। काठमाडौँ सहित 4 अन्तर्राष्ट्रिय विमानस्थल भारतलाई सुम्पिने नेपालको तयारी। भारतीय कम्पनीलाई विमानस्थलको जिम्मा दिनु घातक हुने विज्ञहरूको टिप्पणी। नेपाली कम्पनीले दिनुहुन्छ भने दिनु हुँदैन भन्छ, विदेशी पुरै छोड्नुहोस्, एबिसी पुरै छोड्नुहोस्। सेनालाई ठेक्का पट्टापछि उद्योग समेत सञ्चालन गर्न दिने बारे सरकारले छलफल थाल्यो। राष्ट्रिय सुरक्षा भन्दा व्यापारिक धन्दामा रमाउन थाल्यो नेपाली सेना। फास्ट ट्र्याक लगायतका आयोजना अधुरै। भाट भटेनीले ठूलो मात्रामा नक्कली भ्याट बिल बनाएर कर छली गरेको अदालतले पुष्टि गरेपछि व्यापारीहरू अतालिए। गुरुङले राजनीतिक दलको संरक्षणमा कर छली गरेको स्पष्ट। सजाय गर्नु अनुचित देखिएकोले कैद र अत्याधिक जरिवानाको व्यवस्था हटाइनु। मोरङको उर्लाबारीबाट उद्धार गरिएको लोपोन्मुख हिउँ चितुवाको सदर चिडियाखानामा राखेर उपचार गरिँदै हिउँमा बस्ने चितुवा तराईमा भेटिनु। जलवायु परिवर्तनको प्रभाव। हिउँ चितुवाको पछाडिपट्टिको देब्रे खुट्टामा चोट छ, उठ्टेक्न सक्दैन। र क्यारिबियन समुद्रमा विश्वकै ठूलो पानी जहाज सञ्चालनमा। $2 बिलियन अमेरिकी डलर खर्चमा सुविधा सम्पन्न जहाज निर्माण। हानिकारक मिथेन ग्यास वातावरणमा फैलने चुनौती। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। प्रधानमन्त्री प्रचण्डले दरबार हत्याकाण्डको पुनः छानबिन गरिने बताएका छन्। प्रधानमन्त्रीको यो उद्घोष पूर्व राजा ज्ञानेन्द्र शाहलाई तर्साउनका लागि मात्रै हो भन्न सकिन्छ।
सकिन्छ भनेले तालीमा र सकिन्न भनेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।